राइट यो ट्युटोरियल चाहिँ यो स्क्रिनसट एकदम राम्रो स्क्रिनसट भिडियो तपाईँले लिन मिल्ने एउटा क्रोम एक्सटेन्सन छ कि एकदम हाइली पपुलर छ अमङ युजर्स तपाईँले हेर्न सक्नुहुन्छ 1 मिलियन प्लस युजरले युज गरिरहेको छ है तपाईँले यसको बारे रिभ्युजहरू पढ्न सक्नुहुन्छ सपोर्ट रिलेटेड डकुमेन्ट्स ओभरभ्यू जस्ट तपाईँले यो जस्ट गो थ्रु इट तपाईँले के गर्न सक्नुहुन्छ यु क्यान डु द्याट प्लस त्यो एड गर्नलाई चाहिँ अलरेडी मेरोमा चाहिँ भएको हुनाले चाहिँ रिमुभ भन्ने अप्सन आएको छ के अरे होइन तपाईँले चाहिँ जस्ट गुगलमा यु जस्ट सर्च दिस है तपाईँले सर्च गर्ने बित्तिकै तपाईँलाई यो आउँछ है चाहिँ मेक स्योर यु गेट यो तपाईँले यसमा क्लिक गर्नु होला है यसमा क्लिक गरेपछि तपाईँलाई यहाँ एड एक्सटेन्सन भन्ने अप्सन आउँछ जस्ट तपाईँले एड गर्ने बित्तिकै अलरेडी यो तपाईँको क्रोमको एक्सटेन्सन्समा गएर अलरेडी बस्छ होइन अनि तपाईँलाई यो प्यानमा चाहिँ मेरो यो एक्सटेन्सनहरू यहाँ राख्नु छ भन्ने चाहिँ तपाईँले एक्सटेन्सनमा क्लिक गरेर चाहिँ फर इक्जाम्पल मैले चाहिँ निम्बस भन्ने छ के अरे तपाईँले यसमा क्लिक गर्नुपर्छ कि जस्तै यो पिङ भन्ने कि पिन गरेपछि तपाईँले अलरेडी यहाँनिर यो प्यानमा पिन हुन्छ कि है द्याट्स इट